सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति यो कार्यक्रम सफलता लिएर हामी आजको यो श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। जुनसुकै क्षेत्रमा सङ्घर्षका साथ निरन्तर अगाडि बढ्नुभएका महिलासँग कुराकानी गर्छौँ। उहाँहरूको जीवनमा उहाँहरू अगाडि बढिरहँदाखेरि कुन क्षेत्रमा अगाडि बढ्नु भएको छ र के कस्ता अप्ठ्याराहरू छन्, के कस्ता सम्भावनाहरू पनि छन्, त यिनै विषयवस्तुमा हामी कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। पछिल्लो समय महिलाहरू कुनै न कुनै क्षेत्रमा अगाडि बढिरहनु भएको छ। महिला भएर यत्तिकै समय खेर फाल्नु हुँदैन, कुनै न कुनै काममा चाहिँ हामी अगाडि बढ्नुपर्छ, कुनै न कुनै सिपलाई हामीले अँगाल्नुपर्छ भन्ने एउटा मानसिकता पनि पछिल्लो समय धेरै नै विकास भइसकेको छ। त्यसै अनुरूप हरेक महिलाहरू चाहिँ विभिन्न क्षेत्रमा अग्रसर हुनुभएको छ। यो पछिल्लो समयमा आएर विद्यार्थी जीवनमा मात्रै नभएर एउटा गृहिणी भइसकेपछि घर व्यवहार सम्हालेर छोराछोरी हुर्काइसकेपछिको अवस्थामा पनि आफू पढाइबाट वञ्चित भएका महिलाहरू यो समयमा आएर चाहिँ केही पढ्नुपर्छ, केही गर्नुपर्छ, पढाइ नै हाम्रो जीवनको एउटा महत्त्वपूर्ण कुरा हो है भनेर चाहिँ पछिल्लो समयमा धेरै महिलाहरू चाहिँ यो पढाइ क्षेत्रमा चाहिँ सक्रिय भएर लाग्नु भएको छ। पढाइलाई महत्त्वका साथ बुझ्नुभएको छ र पढेर उहाँहरू अगाडि बढ्नु भएको छ। धेरै महिलाहरू हुनुहुन्छ, त्यस्ता महिलामध्येका एकजना महिला आज हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। लक्ष्मी देवी अर्याल हामीसँग हुनुहुन्छ। उहाँ गृहिणी भएर आफ्नो घर व्यवहार सम्हालेर पनि गृहिणी जीवनमा पनि विद्यार्थी बनेर पढेर केही गर्छु भन्ने अठोटका साथ अगाडि बढ्नुभएका एकजना महिला हुनुहुन्छ। लक्ष्मी देवी अर्याल, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा लक्ष्मीजी। नमस्कार हजुर र हजुरको यस बुद्ध टेलिभिजन परिवारलाई। हजुर आराम हुनुहुन्छ? हजुर ठिकै छ। हजुरलाई? हजुर मलाई पनि एकदमै ठिक छ। लक्ष्मीजी, यो उमेरमा आएर एउटा विद्यार्थी उमेरमा पनि हामी पढ्छौँ त्यति बेला हामीलाई निकै नै गाह्रो हुन्छ होइन, तर अहिले यो उमेरमा यो गृहिणी, विशेष गरी चाहिँ गृहिणी भन्छौँ होइन, यो उमेरमा हामी चाहिँ घर व्यवहार सम्हाल्नुपर्छ, आफ्नो बालबच्चाहरू हेर्नुपर्छ भन्ने एउटा मानसिकता हुन्छ। विद्यार्थी जीवनमै पनि कति महिलाहरू किन पढ्नु पर्यो र अब घर व्यवहार सम्हाल्नु पर्ने बेला भइसक्यो, घर व्यवहार सम्हाल्ने, छोराछोरी हुर्काउने भन्ने जुन मानसिकता छ, अहिले त धेरै नै परिवर्तन भइसकेको छ, तर पनि कता कता यो मानसिकता भइरहेको समयमा चाहिँ अहिले आएर यहाँ चाहिँ एउटा गृहिणी जीवनमा पनि यसरी पढाइतर्फ चाहिँ अगाडि बढ्नु भएको छ। यो उमेरमा आउँदा चाहिँ खास किन यसरी पढाइको आवश्यकतालाई महसुस गर्नुभयो त यहाँले? मैले पहिला सानो उमेरमा त अब अभिभावकहरूले पढाउनु भयो, उतिखेर अब छोरीले पढ्नुपर्छ भन्ने त्यति अलि पुरातन अवस्था नै थियो त्यतिखेर। त्यो अवस्थामा नि मेरो आमाले पढाइ भन्ने कुरा, शिक्षा भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, अझै विशेष गरी छोरीको लागि शिक्षा महत्त्वपूर्ण हुन्छ भन्ने त्यति बेला नि बुझेर मलाई पढ्न पठाउनु भएको थियो। अनि मैले त्यही पढ्दा पढ्दै मेरो बिहा भयो, अथवा त्यतिखेर अब सात क्लास पढेपछि छोरी मान्छेले चाहिँ यति भए पुग्छ, चिठी पत्र लेख्ने भए त भइहाल्यो नि आफ्नो श्रीमानलाई, माइतालाई, अनि त्यति भए भइहाल्यो भन्ने मानसिकता भएर बुवाहरूले अब छुडाउनु भयो भनौँ, अब विवाह भयो मेरो त्यस त्यतिखेर। पछि आएर अहिले धेरै पछि, धेरै अन्तराल पछि चाहिँ अहिलेको यो यो परिवर्तनको समय तीव्र गतिले संसार अब शिक्षाको क्षेत्रमा अनि राजनीतिको क्षेत्रमा अनि अन्य व्यावसायिक क्षेत्रमा तीव्र गतिले बढिरहेको बेलामा म आफूलाई चाहिँ अब म आफूलाई व्यवहार पनि गर्नुपर्ने त्यस्तो हुँदाखेरि अलि म शिक्षा नभएको कारणले गर्दा म
पछि परे कि म कतिपय कुराहरू मलाई अवरोध भयो म सरस्वती चल्न सकिन जस्तो त्यस्तो अनुभव भयो यहाँलाई आफैलाई त्यो मन भित्रबाट भइराखेको बेलामा अनि त्यो बेलामा चाहिँ फेरि 2068 सालको कुरा हो त्यति बेला महिलाहरू अलि म जस्तै अलि प्रौढ महिलाहरूले आफ्ना नाति नातिनाहरूलाई डोर्याउँदै अनि स्कुल गएको भर्ना भएर पढेको त्यस्तो त्यस्तो यो सञ्चार माध्यमहरूले देखाएको देखेँ मैले अनि त्यसले मलाई अझै उत्प्रेरित गराए हजुर जे होस् एउटा प्रेरणा पाउनुभयो होइन पढ्नुपर्छ भन्ने र आफ्नो व्यावहारिक जीवनमा पनि यहाँले चाहिँ त्यो महसुस गर्नुभयो होइन अनि पढ्नुभयो र यो पढिसकेपछिको यो अवस्था र पढ्नुभन्दा पहिलेको अवस्था चाहिँ कस्तो थियो कस्तो महसुस गर्नुभएको छ त पढ्नुभन्दा पहिला त सामान्य गृहिणी अब गाउँघरमा खेतीपाती गरेर अनि बालबच्चाहरू हुर्काउने त्यसैमा सीमित भएर बसियो अनि त्यति बेला चाहिँ अब महिलाहरूले अब विवाह भइसकेपछि बच्चा भइसकेपछि महिलाहरूले पढ्न हुन्न भने जस्तो हाम्रो समाजले त्यही देखाइराखेको थियो के अरे हजुर अनि त्यसपछि फेरि मलाई अलि इच्छा जाग्यो पढ्न घरबाट पनि पढ्नलाई अलि प्रेरितै गर्नुभयो मलाई त्यो कारणले पढ्न गएँ पढिसकेपछि त्यो जुन काम कारबाहीको लागि मलाई अवरोध भइरहेको थियो नि पहिला पहिला अब कार्यालयहरूदेखि लिएर अन्य ठाउँमा जाँदाखेरि जुन पढाइको वञ्चितले गर्दाखेरि मलाई अप्ठ्यारो भएको थियो नि हो तिनी कुराहरू अहिले सहज हुँदै गयो मलाई अति सहज लाग्छ त्यो व्यवहार गर्न काम गर्न अनि कहीँ गएर अब पढे लेखेका शिक्षित वर्गहरूसँग बोल्न उहाँहरूले बोलेका अब विशिष्ट शब्दहरू पनि बुझ्न अनि मलाई उहाँहरूले केही सोध्नुभयो भने अब उत्तर फर्काउन मलाई धेरै सहज भइरहेको छ हजुर जे होस् यहाँको आत्मविश्वास पनि बढेको छ पढाइले गर्दा कतिपय अवस्थामा हाम्रो चाहिँ शैक्षिक स्तर चाहिँ कम भयो भने कसैका अलिकति गहकिला शब्दहरू पनि हामी बुझ्न सक्दैनौँ होइन त्यसै गरी चाहिँ हामीले त्यो अनुसारको चाहिँ जवाब पनि हामीले फर्काउन सक्दैनौँ यो अवस्थामा चाहिँ यहाँको चाहिँ आत्मविश्वास चाहिँ बढ्यो पढाइ मार्फत होइन अनि यहाँले चाहिँ पढ्नु भएको चाहिँ विषय ठ्याक्कै के हो र त्यो विषयले चाहिँ यहाँको दैनिक जीवनमा चाहिँ कतिको फाइदा पुगेको छ कस्तो भूमिका खेलेको छ त यहाँको विषयले मेरो विषय अब 12 कक्षासम्म 10 कक्षासम्म एसएलसीसम्म सरस्वती स्कुलै पढेँ मैले स्कुल अनि 11-12 चाहिँ म्यानेजमेन्ट तर्फ लागेँ हजुर हजुर म्यानेजमेन्टतिर अब साहित्यतिर यता एजुकेसनतिर नि पढ्न त मन लाग्थ्यो मलाई हजुर हजुर अनि त्यतातिरबाट नि तिनी साहित्यिक विधाहरू सम्बन्धी त्यतातिरबाट पढे अलि धेरै बुझ्न मन लाग्थ्यो पढेर तर पनि मेरो अलि साथीहरू अनि त्यस्तै वातावरण भएको हुनाले म म्यानेजमेन्टतिर लागेँ हजुर हजुर अनि त्यता पनि अब राम्रै भयो अब मैले बुझ्दै गएँ राम्रै भयो मेरो पढाइ त्यसपछि त्यो व्यावहारिक कुराहरू अनि बिजनेस सम्बन्धीका कुराहरू अनि आर्थिक क्रियाकलाप सम्बन्धीका कुराहरू अलि बढी बुझ्न पुगेँ हजुर हजुर त्यो पढाइले गर्दा अलि राम्ररी बुझ्न सहयोग भयो म्यानेजमेन्टतिरबाट हजुर यहाँको जुन उमेर र समयको पर्वाह नगरिकन यहाँ चाहिँ स्कुलमा पनि विद्यालयमा पनि पढ्नुभयो होइन त्यति बेलाको चाहिँ अलिकति त्यो क्षण बताइदिनुहोस् न कस्तो महसुस भयो त यहाँलाई हामी त अब स्कुलमा त हामी विवाह नहुँदै होइन सानै उमेरमा हामी पढ्न जान्छौँ तर यहाँ चाहिँ अब आफ्ना विविध समस्याका कारण चाहिँ त्यो समयमा पढ्न पाउनु भएन र गृहिणी भइसकेपछि छोराछोरी हुर्काइसकेपछि यहाँ चाहिँ विद्यार्थी बनेर चाहिँ जुन स्कुल विद्यार्थी लेभलमा चाहिँ पढ्नुभयो होइन त्यतिखेरको चाहिँ अनुभव सुनाइदिनुहोस् न थोरै मलाई त्यो स्कुलमा भर्ना भएर अनि यो उमेरमा अनि स्कुलमा भर्ना भएर तिनी साना साना नानीहरूसँग नानी बाबुहरूसँग पढ्न त्यो मौकाको त अत्यन्तै त्यो सम्झना र त्यो एउटा अनौठो लाग्छ होइन त्यो समय त्यतिखेर
अब बाल बच्चाहरू जस्तो फ्री भएर पढ्न त पाइन्थेन हजुर मैले घरको काम भ्याएर उरेर हतार हतार गरेर अनि स्कुल जाँदा उहाँ सरहरूले हाजिर गर्न लागिसक्नु पनि हुन्थ्यो कहिलेकाहीँ अनि नानी बाबुहरू क्लासमा बसेका हुन्थे अब हाजिर गर्ने समयमा अनि म सुत्त बस्थेँ झोला लिएर मलाई अति लाज लाग्ने कि बाहिर बाहिर कसैले झोला बोकेर किताब बोकेर हिँडेको देखेँ भने कता हिँड्नुभयो स्कुल पढ्न हो क्या हो भनेर अब यस्तै सोचन होला भन्ने भएर अनि मलाई एकदम लाज लाग्थ्यो त्यही भएर म उता गेटतिरबाट ननिस्केर म स्कुलको यता खेतपट्टिबाट अनि कुलो नागेर म स्कुलको पर्सातिरबाट म क्लासमा छिर्थेँ हजुर हजुर छिर्दा सरहरूले हाजिर गर्न लाउनुको हुन्थ्यो अनि बच्चाहरूले मेरो कोखामा बस्नु अन्टी यता मेरो कोखामा बस्नु भनेर जुन बेन्चाका बच्चाहरूले पनि मलाई आफ्नै कोखामा राख्न खोज्ने कि हजुर हजुर अनि एकदम खुसी लाग्ने अब लाज पनि छ होइन अब डर पनि लाज लाज पनि लाज सुरु सुरुमा अनि बच्चाहरूको अति माया लाग्ने उनीहरूले अति आदर गर्ने मलाई त्यसपछि चाहिँ सरले हाजिर गर्ने अनि आफ्नो पिरियड पढाउने गरिसकेपछि अनि झुम्मिएर बच्चाहरूले फेरि मलाई सोध्न थाल्ने अब किन पढ्नुभयो तपाईँ को हो के हो अब मेरो बारेमा पुरै सोध्ने कि बच्चाहरू अनि त्यही मैले यथार्थ बताउँथेँ तिनीहरूलाई तिनीहरूलाई बच्चाहरूलाई कहिले ढाँट्नुहुन्न मैले सब बताउँथेँ अनि तिनीहरू खुसी हुने अन्टी भन्ने अनि हात छुट्टी हुँदाखेरि बच्चाहरू नास्ता खान थाल्थेँ म फेरि घर मेरो श्रीमान अब घर एक्लै अब बिमारी हुनुहुन्थ्यो फेरि म फुत्त घर जान्थेँ घर गएर फलफुल अब चिया नास्ता जे हुन्छ त्यो दिएर फेरि भन्डी लाग्न अब लाग्छ भन्ने बेला म आइहाल्थेँ बेला अनि केटीकेटीले मलाई पर्खेर बसेका हुन्थे अन्टी आउनु भनेर अनि त्यस्तै त्यो बच्चाहरूसित कस्तो कि त्यो क्लासमा छिर्दा बच्चा जस्तो अनुभव हुने आफूलाई हजुर हजुर म यिनी बच्चा जस्तै भइसु जस्तो हुने कि त्यो हजुर हजुर पढ्ने बेलामा सरले पढाउँदा आफूलाई विद्यार्थी जो सम्झिने अनि बच्चाहरूले अन्टी अन्टी भनेर बोले पनि त्यो बच्चा जस्तै फिल हुने कि आफूलाई एकदम आनन्द आउने अनि अब फेरि छुट्टी भएपछि फेरि अब बच्चाहरू उता जाने म त्यही कुलो टपेर म छिटै घर पुग्ने हजुर हजुर त्यसरी पढ्यौँ अनि बच्चाहरूसित हात छुट्टीमा खेल्ने पनि त्यस्तो त भएन हजुर हजुर मेरो आफ्नो कामले मेरो घरको अलिक परिस्थिति गाह्रो थियो त्यतिखेर हजुर हजुर त्यो हुनाले गर्दा अनि त्यो अविस्मरणीय क्षण त्यो मैले अहिले त यहाँ छोटो समय छ मेरो धेरै कुराहरू छन् स्कुलको मैले भोगेका रमाइला पक्षहरू अब अहिले अब दसौँ वर्ष पढेँ मैले त्यहाँ हजुर हजुर त्यही एउटै स्कुलमा अब बाह्र कक्षासम्म भयो हजुर हजुर अनि ब्याचलर लेभलमा चाहिँ अहिले अब चार वर्ष त त्यही भइहाल्यो अनि एक वर्ष पोहोर साल कोभिडले गर्दाखेरि लस भयो एक वर्ष गर्दा लगभग भनौँ न दस वर्ष मैले त्यही हाम्रो स्कुलमा अब पढ्ने मौका पाएँ अवसर पाएँ मेरो एउटा ठुलै अवसरको सम्झिन्छु मैले हजुर हजुर यहाँले चाहिँ यहाँको चाहिँ त्यति बेलाको क्षण चाहिँ अविस्मरणीय मान्नु भएको छ त्यो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कतिको यहाँलाई नजानेका कुराहरूमा सिकाउने त्यस्तो सहयोगी व्यवहार गर्नुहुन्थ्यो त अब म आठ क्लासमा त्यहाँ भर्ना भएँ हजुर अनि पछि नयाँ शिक्षाहरू लागु भएको रहेछ हजुर पहिला हामीले पढ्दा जस्तो त भएन धेरै पछि अन्तरालमा अब मैले पढेको अनि सरहरूले फेरि हजुरलाई गाह्रो हुन्छ कि नयाँ शिक्षा धेरै फेर फेरिसकेछ त्यही भएर कसरी पढ्न सक्नुहुन्छ यो उमेरमा भनेर अलि उहाँहरूलाई अलिक कस्तो फिल हुन्थ्यो अनि मैले फेरि बच्चाहरू अघि पछि गर्ने मलाई असाध्यै अन्टी भनेर साह्रै झुमिन्थेँ कि त्यतिखेर त्यहाँ मैले केटाकेटीलाई कसरी कसरी पढाउनुहुन्थ्यो आजसम्म कसरी पढाउनु भयो तिमीहरूलाई सरहरूले मलाई यसो सिकाइदेऊ भने फेरि अब औपचारिक शिक्षा भयो अब स्कुलमा पढ्नुपर्ने अब नियमबद्ध तरिकाले पढ्ने के अरे हामीले त्यहाँ त्यही भएर अब विद्यार्थीहरूलाई त अब आठ क्लासमा पुगन जाने त उनीहरूले त जानिसकेका हुन्छन् त्यही भएर मैले उनीहरूलाई चाहिँ गुरु सम्झिन्थेँ कि एक प्रकारले अनि मलाई आन्टी यस्तो गर्नु नेपालको नक्सा बनाउनु अनि यस्तो यस्तो भनेर सिकाउने के दिनाजी सहयोगी व्यवहार पाउनुभयो विद्यार्थी भाइ बहिनीबाट त्यस्तो गरेपछि सरहरूलाई केही कुरा नजानेको कुरा उनीहरूले पनि नजान्ने के अरे हजुर अब उनीहरूले पनि नजानेको कुरा ल सरलाई सोधा भनेर मैले फेरि
कपीमा टिपेर यो यो सरलाई सोध जति सोध उति जान्ने भन्छ भनेर उनीहरूलाई उल्का लगाइदिने अनि उनीहरूले सर यो के हो भनेर यसको उत्तर दिनु भनेर सोध्यो भने ठ्याक्क उनीहरूलाई पनि काम लाग्ने मलाई पनि काम लाग्ने त्यसरी चाहिँ बहुत रमाइलो हुन्थ्यो कि त्यो पढाइ पनि मलाई यस्तो रमाइलोसित मैले पढिराखेको छु अहिलेसम्म भनौँ अहिले त मेरो अब ब्याचलरको अब फोर्थ इयर भ्याइयो हजुर हजुर यतिखेरसम्म मलाई त एकदम मनोरञ्जन जस्तो लाग्ने के पढ्नको लागि अनि शिक्षकहरूको व्यवहार चाहिँ कस्तो पाउनुभयो यहाँलाई पढाउँदाखेरि चाहिँ कस्तो पाउनु भएको छ त यहाँले जुन आठ कक्षादेखि र अहिलेको यो अवस्थामा आइपुग्दाखेरि भन्दा पनि अझ आठ कक्षादेखि यहाँले जुन विद्यार्थी जीवनमा चाहिँ पढ्नुभयो त्यति बेला अझ महत्त्वपूर्ण हुन्छ होइन त्यति बेला चाहिँ कस्तो शिक्षकहरूको तर्फबाट चाहिँ कस्तो पाउनुभयो त व्यवहार सुरुमा गुरुहरूले अति अप्ठ्यारो मान्नुभयो त्यतिखेर अब मेरो उमेर यति ठुलो हजुर अनि सरहरू मभन्दा पनि कान्छा पनि हुनुहुन्छ त्यहाँ स्कुल पढाउने है अनि फेरि बच्चाहरू फेरि 14 वर्षका साना नानी बाबुहरू छन् अब तिनीहरूसँगै म अब बुढो मान्छे अनि फेरि मैले साडी मात्रै लगाउने अब अरू ड्रेसहरू नलगाउने अब सरहरूले केही भन्न पनि सक्नु भएन अब उहाँहरूले मलाई भर्ना गर्नुभयो अब पढ्न स्वीकार गर्नुभयो हजुर हजुर तर मैले ड्रेस चेन्ज गरिनँ अनि त्यस्तो बेलामा उहाँहरूले अलि दगिस मान्नुहुन्थ्यो कि मलाई मलाई अब न तिमी भन्न पनि भएन अब तपाईँ भन्न पनि विद्यार्थीहरू त्यत्रो सानो छ त्यस्तै अप्ठ्यारो मान्नुहुन्थ्यो तर मैले डाइरेक्ट सरहरूसित सोध्न मलाई पनि अति गाह्रो हुने साह्रै लाज हुने गोरुङ हुने कि त्यो कस्तो अब ठुलै अब सागरमा हाम फाले जस्तो हुन्थ्यो कि मलाई त एकदम मैले के गरेँ मैले राम्रो गरेँ कि नराम्रो गरेँ कि अब म भर्ना भइहालेँ कतै म असफल भएँ भने त म त अब पतन हुन्छु भन्ने डर हुन्थ्यो के अरे मलाई त्यस्तो अवस्थामा अनि सरहरूले फेरि सरहरूले पनि गाह्रो माने एकदम दगिस मान्नुहुन्थ्यो मसित अनि त्यही विद्यार्थीको मार्फतबाट मैले सोध्ने अनि सरहरूलाई नि सिकाउनु सजिलो भयो त्यस्तो गर्नुहुन्थ्यो आदर गर्नुहुन्थ्यो मलाई उहाँहरूले इज्जत गर्नुहुन्थ्यो अनि पछि जब म पास हुँदै गएँ अनि मेरो डिभिजन पनि फर्स्ट डिभिजन आउँदै गयो हरेक इक्जाममा त्यस्तो भए सरहरूले एकदम खुलेर चाहिँ मेरो प्रशंसा गर्न थाल्नुभयो अनि त्यहाँ बाहिरबाट आउने पाहुनाहरू हुन्छन् नि स्कुलमा जुन अनुगमन गर्न आउने ओर्ने उहाँहरूसँग फेरि मलाई उठाएर मेरो हेड सरले हाम्रो पन्थी सर कृष्ण प्रसाद पन्थी सर हुनुहुन्थ्यो अनि उहाँले उठाएर मलाई परिचय गराउने उनीहरूसित उहाँ यस्तो हो यस्तो हाम्रो यसरी पढ्नुहुन्छ पढाइमा नि राम्रो हुनुहुन्छ भनेर अनुशासनको बारेमा उहाँले बताइदिनुहुन्थ्यो अनि त्यस्तो एकदम राम्रो गर्नुहुन्थ्यो स्कुल लेभलमा अनि कलेजमा गइसकेपछि फेरि त्यो स्कुलको जस्तो त हुँदैन अब कलेजको अलिक छुट्टै वातावरण हुन्छ तर पनि मलाई कलेजमा अझै अझै सहयोग मिल्यो कि फेरि मेरो अपेक्षा अनुसारकै सहयोग मिल्यो सरहरूबाट इज्जत पनि मिल्यो अनि विद्यार्थीहरूबाट एकनासै मैले पनि माया गर्ने अनि उनीहरूले मलाई आदर गर्ने त्यो क्रम चाहिँ निरन्तर अहिलेसम्म छ यहाँले अघि कुरा गर्दाखेरि भन्नुभयो होइन यो यो समयमा आएर मैले यसरी अगाडि बढ्दाखेरि मैले सही गरेँ कि गलत गरेँ भन्ने जुन कुरा निकाल्नुभयो होइन अहिले आएर के लाग्छ यहाँले साँच्चै सही गर्नुभएको रहेछ कि गलत गर्नुभएको रहेछ कस्तो लाग्छ यहाँको अनुभव के छ अब त्यस्तो त्यो एकदम मन डराएर मैले गलत गरेँ कि सही गरेँ म आफै सोच्न नसकेर त्यस्तो होपलेस जस्तो भएको त्यो अवस्था थियो भने अहिले त यहाँ अब अहिले आएर जब ब्याचलरमा भर्ना भएँ नि त्यसपछि चाहिँ मैले एकदम सही गरिरहेछु भन्ने भयो कि किनभने त्यो 11-12 कालिका स्कुलमा म परीक्षा दिन जाँदा वार्षिक परीक्षा कालिकामा 11 त्यहाँ परेको थियो अनि जो उहाँ डिङ्गरकुवा चाहिँ 12 त्यहाँ परेको थियो त्यहाँ जाँदाखेरि केही मेरै उमेरको जस्तो म्याडमहरू उहाँहरू चाहिँ स्तर वृद्धिलाई होला अनि उहाँहरू परीक्षा दिन जानुभएको थियो कि अनि मलाई देखेर म्याडम कहाँ पढाउनुहुन्छ भनेर सोध्नुहुन्थ्यो उहाँहरूले त्यहाँ ए भनेपछि अब पढाइको बहुत ठुलो महत्त्व रहेछ उहाँहरूले कति वर्ष स्कुलमा पढाउनुहुन्थ्यो पढाइराख्नुभएको थियो होला आज आएर उहाँहरूलाई स्तर वृद्धिको लागि त फेरि क्लास चढ्न पऱ्यो नि अब त्यो सर्टिफिकेटको आवश्यकता पऱ्यो नि भनेपछि पढाइको ठुलो महत्त्व रहेछ
भलै मलाई सरकारले केही नदेला तर पनि मैले त अरु कुनै काम गरेर त मैले मेरो शिक्षाले त केही काम गर्ला नि भन्ने जस्तो त्यस्तो अलि ढुक्क के हजुर मैले मैले पढेको त्यो घमण्ड भन्दा भएन तर मैले पढेर मैले राम्रो गरेँ मैले पढेको देखेर कतिपय महिलाहरू 11-12 भर्ना भएर त्यहाँ चाहिँ राम्रो डिभिजनमा पास हुनुभयो अनि कसैले बहुमुखीमा कसैले चाहिँ न्यु लाइटमा पढ्नुहुन्छ पढाउनुहुन्छ उहाँहरू चाहिँ मलाई बेला बेलामा भेट्न जानुहुन्छ हजुरले गर्दा हजुरलाई देखेर पढेर धन्न पढेछ मामले हामी आज माथि बढी म्याडम भन्नुहुन्छ जानुहुन्छ पक्कै पनि यो उमेरमा चाहिँ पढ्दाखेरि होइन धेरैलाई एउटा उदाहरण एउटा प्रेरणा पनि बन्नु भएको छ होइन यहाँलाई देखेर नै धेरै त्यो ठाउँका महिलाहरू पढाइमा अगाडि बढ्नु भएको छ धेरैजना आउनुहुन्छ होइन यो समयमा र यो यो उमेरमा पढ्दा जुनसुकै काम गर्दा पनि गाह्रो हुन्छ होइन गाह्रो एकदमै छ होइन यहाँको जीवनमा चाहिँ कतिको गाह्रो भयो त यो पढाइ यो बिचमा यो पढाइलाई अगाडि बढाउँदाखेरि चाहिँ कतिको गाह्रो भयो त त्यो बेलामा घरमा श्रीमान बिमारी हुनुहुन्थ्यो हजुर त्यही बिमारी भएर केही केही सजिलो भयो सन्चो भएको बेलामा मलाई पढा जाऊ नजिकै छ भनेर अब उत्प्रेरित गराउनु भयो उहाँले पनि हजुर त्यसरी म पढ्न गएँ अनि त्यो उहाँको खाना दबाई पानी सबै कुरा मिलाउन त्यता पनि एकदम लाग्नु पर्ने हजुर अनि फेरि घरैसी काम अनि समाजमा भइपरि आएका कामहरू अब यिनी हाम्रा अब कार्यालयहरूका कामहरू हुन्छ नि जस्तै चिरो भरो यताउता यिनी कामहरू सबै कुरा चाहिँ निम्ट्याउनलाई चाहिँ दौडधुप गर्नु पर्थ्यो आर्थिक कुरा त बरु अब थोरै मरे चल्थ्यो फेरि फिस त्यति महँगो नहुने हुनाले हाम्रो स्कुलमा सजिलो छ के अरे आर्थिक अवस्थालाई भन्दा पनि त्यही समय मिलाउनलाई मलाई गाह्रो भयो अनि त्यसको लगत्तै त्यही स्कुल पढ्न जाँदाखेरि लाजले नै मलाई अलि अप्ठ्यारो पारेको थियो कि त्यति बेला अब किताब लिएर बाटातिरबाट जाऊँ भने अरूले सोध्छन् कहाँ जाने हो अब यो उमेरमा पढ्न हिँडी कि भन्छन् कि भनेर लाज लाग्ने अनि फेरि अब खेत खेत जानु पर्यो अनि कोही पाहुना आयो भने होमवर्क गर्न लागेको बेलामा अनि फटाफट किताब लुकाउनु पर्ने अब भोलिमा बुझाउन छ होमवर्क बुझाउन छ घोकेर बुझाउन छ सरलाई उठेर सोध्नुहुन्छ भन्न छ अब यस्तै यस्तै त्यो एकदम आन्तरिक समस्याहरू के प्रत्यक्ष देखिने नभएर त्यस्ता खालका अदृश्य समस्याहरू चाहिँ समस्याहरूले चाहिँ गाह्रो गाह्रो भयो थियो अनि गाह्रो भए पनि मिलाइ मिलाइ मैले अब अगाडि बढेँ हजुर यहाँले यो पढेर होइन हाम्रो मानसिकता पनि परिवर्तन हुन्छ यहाँको पनि परिवर्तन भएको छ आत्मविश्वास पनि बढेको छ र यसरी चाहिँ धेरै कुरा बुझ्ने पनि हामी हुन्छौँ शिक्षा मार्फत होइन र यो भइरहँदा अहिलेको यो समयमा आउँदाखेरि महिलाले चाहिँ खास कुन विषय लिएर पढ्दाखेरि चाहिँ ठिक हुँदो रहेछ त यहाँले आफ्नो जीवनमा भोग्नुभयो नि त्यो आधारमा चाहिँ के भन्न चाहनुहुन्छ त खास कुन चाहिँ विषय महिलाको लागि ठिक हुँदो रहेछ त अब हुन त कुनै पनि विषय नराम्रो होइन हजुर अब एजुकेसनतिर लिएर पढ्ने हो भने एजुकेसनबाट पनि राम्रो पढाइ गर्ने हो ट्यालेन्ट भएर जाने हो माथि भने एकदमै राम्रो छ अब मैले बुझेअनुसार एजुकेसन पनि अनि म्यानेजमेन्टतिरबाट गएपछि ब्याङ्कहरूमा अब यता चार्ट एकाउन्ट पढ्न पनि पाएँ अब यता पनि एकदम राम्रो छ अब साइन्स पढ्दा पनि उत्तिकै राम्रो छ विषयहरू जुन पनि राम्रा हुन् मात्रै विद्यार्थीले पढ्न पर्छ त्यसलाई चाहिँ बुझेर पढेर अनि त्यसमा चाहिँ फर्स्ट डिभिजन आउने कोसिस गर्नुपर्छ जुन विभाग पनि राम्रो छ महिलाहरूको लागि अहिले आएर अहिले यो जमानामा ब्याङ्किङतिर महिलाहरूलाई अब एकदमै अपर्च्युनिटीहरू छन् पाइराखेका छन् प्रायः जसो अहिले ब्याङ्कमा हेर्ने हो भने धेरै लेडिजहरू हुनुहुन्छ कि अहिले कार्यालयहरूमा ब्याङ्कहरूमा अब यस्तो प्रशासनहरूमा राजनीतिकहरूमा व्यवसायमा हरेक क्षेत्रमा महिलाहरू चाहिँ जानुभयो अब जुन शिक्षा पढ अब मेडिकल सेक्टरमा हस्पिटलतिर त झन् धेरै लेडिजहरू हुनुहुन्छ त्यही भएर कुनै पनि शिक्षा नराम्रो होइन जुन लाइन पक्रेर गए पनि राम्रो सफल हुने तरिकाले जानुपर्छ हामीले चाहिँ मिहिनेत गरेर लगनशील भएर निरन्तरता दिएर ध्यान दिएर हजुर
पढ्न पर्छ अनि जुन फ्याकल्टी तिरबाट गए पनि मान्छे सफल हुन्छ हजुर अब यहाँको अपर्चुनिटी छन् जता पनि हजुर अब यहाँको सोच चाहिँ के छ त अब अझ कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ अब अब ब्याचलरको भक्खरै परीक्षा सकिएको छ हजुर चौथो वर्षको यसको रिजल्ट आओस् हजुर अनि अब सरकारी जागिर त हामीले पाउने कुरो भएन उनीहरूले गर्दा त्यो जागिर त मलाई गर्नु मन छैन बिना जागिर समाजमा अब अरूलाई हित हुने काम केही त्यस्तो सोचेर मैले केही गर्न मन लाग्छ मलाई अब ठ्याक्कै यही भनेर मैले अहिले भन्दिनँ मैले केही न केही गर्ने हो पक्कै पनि आगामी दिनमा चाहिँ अझ अगाडि बढ्दै जानु होला हाम्रो पनि शुभकामना है अन्त्यमा के भन्न चाहनुहुन्छ बुद्ध सामुदायिक टेलिभिजन मार्फत कार्यक्रम सफलता हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ यहाँले अन्त्यमा छोटकरीमा यस बुद्ध सामुदायिक टेलिभिजन हेरेर बसिरहनु भएका महिला दिदीबहिनीहरू अब मैले बढी महिला दिदीबहिनीहरूलाई चाहिँ फोकस गरेर भन्न पऱ्यो अनि उहाँहरूलाई मैले के भन्न चाहन्छु भने मानिसको उमेर समयले हामीलाई पर्खाँदैन अनि हामी कहिले मरिन्छ भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन त्यसकारण समयको एकदम सदुपयोग गरेर इच्छा लागेका पढ्न मन लागेका इच्छा भएका अनि पढ्न शरम शरम मानेर अथवा कुनै अब आर्थिक अवस्थाले अथवा पारिवारिक अवस्थाले पढ्न जान असहज हुनुभएका महिला दिदीबहिनीहरू हुनुहुन्छ भने ध्यान दिएर अब पढाइको महत्त्व बुझेर हजुरहरूले पढ्न सक्नुहुन्छ अनि यस टेलिभिजन मार्फत मैले शिक्षा भन्ने शिक्षा जस्तो ठुलो कुरो यो संसारमा केही छैन शिक्षाको बाटोबाट नै संसारका ठुला ठुला व्यक्तित्वहरूले नाम कमाएर आज चन्द्रमा मङ्गल ग्रहमा पुग्न सक्नुभएको छ शिक्षालाई सानो सम्झिनुहुन्न अनि डराउनु पनि हुँदैन शिक्षा लिँदाखेरि अल्छी गर्नु हुँदैन यसलाई निरन्तरता दिएर एकदम खुसी भएर प्रफुल्ल भएर पढ्ने बेलामा चाहिँ एकदम मनोरञ्जनात्मक तरिकाले पढेर अगाडि बढ्न सक्नुपर्छ हामी सब शिक्षाले नै हाम्रो देशलाई हाम्रो घर परिवार हाम्रो देश समाजलाई परिवर्तन गर्न सक्छ हजुर लक्ष्मीजी हाम्रो आग्रहलाई स्वीकार गरेर व्यस्त हुँदाहुँदै पनि आउनुभयो यहाँसम्म र कुराकानी गर्न पायौँ यहाँको जीवनमा यहाँको जीवनका भोगाइहरू हामीले सुन्न पायौँ कति दर्शकहरूले पनि हेरेर यहाँबाट एउटा प्रेरणा पनि सिक्नुभयो होला लिनुभयो होला होइन यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ धन्यवाद हजुरलाई पनि र यस बुद्ध टेलिभिजन परिवारलाई मलाई आज यस स्थानमा ल्याएर यसरी बोल्ने मौका दिनुभयो म अत्यन्तै गर्वान्वित गौरवान्वित अनि भाग्यवानी सम्झेकी छु हवस् त लक्ष्मीजी धेरै धेरै धन्यवाद छ हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो लक्ष्मी देवी अर्याल जो गृहिणी भएर पनि एउटा पढाइलाई महत्त्वका साथ हेरेर अगाडि बढ्नु भएको थियो पढाइलाई निरन्तर अगाडि बढाउँदै जानुभएको छ र आगामी दिनमा पनि अझ अगाडि बढ्दै जानुहुनेछ अझ विशिष्ट व्यक्तित्व बन्नुहुनेछ हामीले पनि यो चाहेका छौँ यो पछिल्लो क्रम चाहिँ महिलाहरूले चाहिँ पढाइलाई निरन्तरता दिनुभएको छ यो एकदमै राम्रो कुरा हो यिनै विषयमा हामी कुराकानी गरिसक्यौँ र यो कुराकानी सँगसँगै कार्यक्रम सफलताको समय सकिसकेको छ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वलाई लिएर हामी आउनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा